साथीहरु यो भिडियोको थम्बनेल हेरेर तपाईँ यो भिडियोमा भिजिट गर्नुभएको छ भने यसको अर्थ तपाईँ पनि सेयर मार्केटमा इन्ट्रेस्टेड हुनुहुन्छ। सेयर मार्केटमा हामी मध्येबाट धेरै साथीहरूले आजभोलि आइपिओ सेयरमा लगानी गरिराख्नु भएको छ। यदि तपाईँले आइपिओ सेयरमा लगानी गरिराख्नु भएको छ र आगामी समयमा तपाईँ सेकेन्डरी मार्केटमा आउन चाहनुहुन्छ अथवा तपाईँ सेकेन्डरी मार्केटमा आइसक्नु भएको छ, त्यस्तो अवस्थामा यदि तपाईँले सेयर मार्केटबाट राम्रो इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यसलाई प्रपर तरिकाले एनालाइज गर्न जानेको हुनुपर्छ। तर मोस्टली के हुन्छ भने हामीसँग त्यति समय हुँदैन। यस्तो अवस्थामा तपाईँले यदि आफ्नो मोबाइलमा आज मैले बताउन गइरहेको एउटा एप्लिकेसन छ त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुभयो भने पक्कै पनि तपाईँले सजिलैसँग आफ्नै घरमा बसेर सेयर मार्केटको एनालाइसिस गर्न सक्नुहुन्छ। हुन त नेपालमा विभिन्न अरू एप्लिकेसनहरू पनि रहेका छन् जसले सेयर मार्केटबारे धेरै ज्ञान दिइरहेका हुन्छन्, तर मैले पर्सनली प्रेफर गर्ने एउटा एप्लिकेसन छ जसलाई मैले अरू एप्लिकेसनको तुलनामा केही बेटर मान्छु। तपाईँलाई पनि त्यो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि हामीले यी एप्लिकेसनहरूलाई कसरी युज गर्न सकिन्छ र नेपालमा रहेका विभिन्न सेयर मार्केटको एप्लिकेसन के हुन् भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नै हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनुहोला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब सबैभन्दा पहिले त मैले तपाईँलाई यता स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर म देखाउन चाहन्छु जुन विभिन्न सेयर मार्केटको एप्लिकेसन रहेका छन्, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ सेयर हब रहेको छ, मेरो लगानी रहेको छ, नेपाली पैसा भन्ने छ, त्यस्तै सेयर संसार भन्ने छ। यी एप्लिकेसनहरूबाट तपाईँले सेयर मार्केटको विभिन्न जस्तै कति रेट चलेको छ अहिले र कतिमा बिक्री गर्दा उपयुक्त हुन्छ, लसमा छ कि प्रफिटमा छ, यो सम्पूर्ण कुरा सजिलैसँग तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब साथीहरू यी एप्लिकेसनहरूलाई इन्स्टल कसरी गर्ने त्यो जानौँ। तपाईँले यदि एप्पल फोन युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एप स्टोरमा गएर यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि एप स्टोरमा जानुहोला, यहाँनिर गएर तपाईँले माथि सेयर अप भनेर सर्च गर्नुहोला। माथि हेर्न सक्नुहुन्छ मैले अलरेडी इन्स्टल गरेको छु, जस्ट तपाईँले यसमा टच गर्नुहोला, यहाँबाट ओपन गर्न सक्नुहुन्छ। तपाईँले पनि आइफोनमा यस्तै तरिकाबाट इन्स्टल गर्न सक्नुहुन्छ यसलाई प्रयोग गर्नको लागि। त्यस्तै यदि तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टम चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले प्ले स्टोरमा गएर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा आइसकेपछि तपाईँले जस्ट माथिपट्टि सर्च गरिदिनुहोला, यहाँनिर गएर सेयर अप भनेर सर्च गर्नुहोला। हो यो एप्लिकेसन तपाईँले इन्स्टल गर्नुहोला 100K रहेको छ। र यस्तो तरिकाबाट तपाईँले आफ्नो एन्ड्रोइड मोबाइल अथवा आइफोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले अरू जति पनि मैले एप्लिकेसन बताइरहेको छु त्यो सम्पूर्ण एप्लिकेसनलाई पनि तपाईँले यही तरिकाबाट इन्स्टल गर्नुहोला। मैले तपाईँलाई बताउन खोजेको एप्लिकेसन सेयर हब हो। सेयर हबको कतिपय बेनिफिटहरू छन्, हुनलाई यी अरू एप्लिकेसनहरू पनि धेरै नै राम्रा छन्, तर सेयर हबमा केही तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु सेयर हबलाई तपाईँले युज कसरी गर्ने। जस्ट यसमा टच गरेर तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि तपाईँले सबभन्दा पहिले यहाँनिर सम्पूर्ण फिचरहरूलाई एक्टिभेट गर्नको लागि, किनभने साथीहरू यो विदाउट कस्ट फ्री अफ कस्ट तपाईँले युज गर्न पाउनुहुन्छ। त्यसैले गर्दा तपाईँले जस्तै यसमा टच गर्नुभयो भने तल हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ साइन इन टु कन्टिन्यू। मैले जस्तै फेसबुकमा टच गर्छु र एकपटकलाई मैले आफ्नो फेसबुकको थ्रु यसमा साइन इन गरिदिन्छु। यस्तो गर्नुभयो भने तपाईँले सजिलैसँग तपाईँले यो एप्लिकेसनका सम्पूर्ण फिचरलाई युज गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ पोर्टफोलियो ओभरभ्यू आएको छ। यदि तपाईँले कुनै पनि पोर्टफोलियो सेट गर्न चाहनुहुन्छ भने यहाँ सेट गर्न सक्नुहुन्छ। त्यो कुरा पनि मैले तपाईँलाई अहिले सिकाउनेछु। अब सबभन्दा पहिले फ्रन्ट स्क्रिनमा नै तपाईँले सम्पूर्ण ग्राफहरू देख्न सक्नुहुन्छ। रेड ग्रिन सिग्नलहरू यहाँनिर देखाइरहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ टप गेनर देखाइरहेको छ। टप गेनरमा तपाईँले विभिन्न हेर्न सक्नुहुन्छ जिएल बिएसएलको देखाइरहेको छ, एसटिसीको, यिनै सम्पूर्ण टप गेनरमा छन् भने। त्यस्तै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ टप लुजर पनि देखाइरहेको छ। यहाँनिरबाट तपाईँले सम्पूर्ण जति पनि सेयरहरू छन् त्यसको एनालाइसिस धेरै नै राम्रो तरिकाबाट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यतापट्टि जानुभयो भने तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर युअर इन्फर्मेसन सेक्सन रहेको छ। यो सेक्सनमा पोर्टफोलियो, वाचलिस्ट, माई नोट्स, स्टक अलर्ट बिटा भर्जनमा रहेको छ भने माई ब्रोकर्स भनेर रहेको छ। यसमा सबैभन्दा मनपर्ने पार्ट मलाई पोर्टफोलियो पनि हो। किन पोर्टफोलियो मलाई मनपर्छ त्यो मैले अहिले तपाईँलाई जानकारी गराउनेछु। र त्यस्तै तपाईँले नेप्सेसित रिलेटेड सम्पूर्ण इन्फर्मेसनहरू पनि यहाँ पाउनुहुन्छ। मार्केट डेप्थको बारेमा हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै कुनै एउटा पर्टिकुलरमा टच गरेर तपाईँले त्यसको बारेमा पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र साथसाथै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ लाइभ नेप्से अहिले खुलेको छैन। लाइभ नेप्से जब खुल्छ त्यो बेलामा 10 बजेपछि मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। अब टप गेनर यहाँबाट हेर्न पनि सक्नुहुन्छ। तपाईँले सम्पूर्ण डिटेल यहाँनिर आइरहेको हुन्छ, कसमा लगानी लगाउने, कसमा लगानी नलगाउने, यो सम्पूर्ण कुरा तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। र साथसाथै साथीहरू यसको एउटा अझै फिचर छ, त्यो पनि तपाईँले यहाँ कन्सिडर गर्नुपर्छ। जस्तै आइपिओ रिजल्ट भनेर छ, तपाईँले आफ्नो फ्यामिली मेम्बरमा जति पनि मेम्बरहरूको आइपिओ एप्लाई गर्नुहुन्छ सबैजनाको एकैचोटिमा चेक गर्न सक्नुहुन्छ। यो बेनिफिट पनि यसमा रहेको छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने तल हेर्न सक्नुहुन्छ सेभ्ड एकाउन्ट भनेर छ, 0 देखाएको छ। यहाँनिर तपाईँले
प्लसमा टच गरेर विभिन्न एकाउन्टहरूलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले बियुआइडी र नेम राखेर यहाँनिर सेभ गर्नु होला, मैले एड गरेर देखाउँछु। जस्ट मैले एड गरेँ, यहाँनिर सक्नुहुन्छ सेभ्ड एकाउन्टमा एउटा एड भएको छ। त्यस्तै प्लस गरेर तपाईँले अर्को एकाउन्ट पनि एड गर्न सक्नुहुन्छ, त्यो पनि मैले एड गर्छु। अर्को एकाउन्ट पनि मैले एड गरेँ, यहाँनिर सक्नुहुन्छ दुईवटा एकाउन्ट एड भइसकेका छन्। अब तपाईँले यदि कुनै पनि बेलामा कुनै पनि रिजल्ट आएको छ भने त्यो चेक गर्नु पऱ्यो भने, जस्तै अब तपाईँले के गर्न सक्नुहुन्छ भने बल्क चेकबाट सिधै तपाईँले जतिवटा आइडी एड गर्नुहोस्, जस्तै दुईवटा एड गर्नुभयो भने दुईवटाकै चेक गर्न सक्नुहुन्छ, बल्क चेकमा जान सक्नुहुन्छ। यहाँ चेक गर्दाखेरि हेर्न सक्नुहुन्छ दुईवटै आइडी देखाएको छ, जुनको चेक गर्न चाहन्छ त्यो चुज गर्नु होला। जस्तै मैले मध्य भोटे कोसीको चुज गरेँ र जस्ट मैले चेकमा टच गरिदिन्छु, हेर्न सक्नुहुन्छ मलाई यो परेको थियो, कङ्ग्रेचुलेसन एलोटेड भनेको छ। यस्तो तरिकाबाट तपाईँले आफ्नो फ्यामिली मेम्बरको सबैजनाको एकैचोटिमा आफ्नो जति पनि रिजल्टहरू छ त्यो पनि चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अरू एप्लिकेसनहरू पनि देख्नुहुन्छ यहाँनिर मेरो लगानी रहेको छ, यसमा जानुभयो भने पनि यस्तै रहेको छ ड्यासबोर्ड, यहाँनिर हेर्नुहोस् न्युज रहेको छ, मार्केट रहेको छ, फ्लोर सिट रहेको छ, त्यस्तै प्राइस। तर यहाँनिर पोर्टफोलियोमा के छ भने प्रत्येक अरू जति पनि एप्लिकेसनहरू छन् प्राइस तोकेका छन्, फ्री अफ कस्ट छैन, तपाईँले पैसा तिर्नुपर्छ बल्ल मात्रै जोइन गर्न सक्नुहुन्छ। यहाँनिर सबै इन्फर्मेसन लगभग सिमिलर रहन्छन्, तर तपाईँलाई म अर्को कुरा देखाउन चाहन्छु। जस्तै यहाँनिर नेपाली पैसामा जानुभयो, यसमा जानुभयो भने पनि तपाईँले यदि पोर्टफोलियो गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि हेर्न सक्नुहुन्छ 1500 रुपियाँ फर 2 इयर्स भनेको छ, 1000 फर 1 इयर भनेर। यहाँनिर पनि तपाईँले प्राइस खर्च गर्नुपर्ने हुन्छ, पैसा खर्च गर्नुपर्ने हुन्छ। यो कुरा मलाई अलिकति नेगेटिभ लाग्छ यिनी अरू एप्लिकेसनको, तर सेयर हबको बारेमा, सेयर हबमा भने त्यो कुरा तपाईँले गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, फ्री अफ कस्ट छ। र जस्तै सेयर संसार रहेको छ, त्यस्तै यो एप्लिकेसनमा पनि तपाईँले विभिन्न सेयर रिलेटेड सम्पूर्ण इन्फर्मेसन पाउन सक्नुहुन्छ। कमनली साथीहरू, मैले पर्सनली आफूले मोस्टली युज गर्ने एप्लिकेसन सेयर हब भएको हुनाले तपाईँलाई मैले त्यसैको बारेमा मैले धेरैजसो जानकारी प्रपरली दिन सक्छु। त्यसैले गर्दा जस्तै सेयर हबमा जानुभयो भने मैले तपाईँलाई पोर्टफोलियोको कुरा देखाउन चाहन्छु। पोर्टफोलियोमा जाँदाखेरि फ्री अफ कस्ट छ, तपाईँले पोर्टफोलियो एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँको मेरो सेयरको एकाउन्ट छ होला पक्कै पनि, तपाईँ मेरो सेयरको एकाउन्टमा जानुभयो भने, जस्तै म देखाउन चाहन्छु, एउटा एक्जाम्पल दिन्छु तपाईँलाई। जस्तै म क्रोममा गएँ, क्रोमबाट खोल्नु होला, डाइरेक्टली एप्लिकेसनबाट नजानु होला, क्रोमबाट मेरो सेयर एप्लिकेसन खोल्नु होला, मेरो सेयरको वेबसाइटमा जानु होला। अब जस्ट हामी मेरो सेयरको जुन लगइन छ, लगइन प्यानलमा लगइन गरिसकेका छौँ, फ्रन्ट स्क्रिन आएको छ ड्यासबोर्ड, मेरो सेयरको माई सेयर सेक्सनमा जानु होला, विभिन्न सेयर सो गर्छ। तपाईँले एउटा सिएसपी फाइल डाउनलोड गर्नुपर्ने हुन्छ, सिएसपीमा टच गरेर डाइरेक्टली तपाईँले एउटा डाउनलोड गर्नु होला सिएसपी फाइल। यो डाउनलोड भइसकेपछि अब हामीले त्यसलाई पोर्टफोलियोमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले सेयर हबलाई खोल्नु होला, सेयर हबलाई खोलिसकेपछि अब तपाईँले यहाँबाट पोर्टफोलियोमा जानु होला। पोर्टफोलियोमा गइसकेपछि माथि इम्पोर्ट स्टक गराएर तपाईँले सम्पूर्ण भर्खर डाउनलोड गरेको सेक्सनलाई, जस्तै ट्रान्जेक्सन हिस्ट्री छ, यसलाई डाउनलोड गर्नु होला। हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा यहाँ इन्टिग्रेट भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले सेयर हबबाट सम्पूर्ण सेयरहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। यति धेरै तपाईँले फिचर यसमा पाउनुहुन्छ, फ्री अफ कस्ट छ। मलाई लाग्छ यदि तपाईँले नेपालमा रहेका अरू जति पनि सेयर रिलेटेड इन्फर्मेसन दिने एप्लिकेसनहरू छन् जुन मैले कुरा गरेँ तपाईँलाई, सेयर हब, मेरो लगानी अनि नेपाली पैसा र सेयर संसार, यी सम्पूर्ण मध्येबाट तपाईँले सेयर हब युज गर्दाखेरि एकदमै बेनिफिसियल हुन्छ। यसका भित्रका विभिन्न फिचरसहितको सम्पूर्ण पुरा भिडियो चाहनुहुन्छ भने मैले आगामी समयमा यसको फुल ओभरभ्यूको एउटा भिडियो लिएर आउनेछु। त्यसको लागि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, र साथसाथै साथीहरू तपाईँले यो एप्लिकेसन कस्तो लाग्यो त्यो पनि जानकारी दिनु होला। र यो एप्लिकेसनको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।